ग्रीसको लेस्बोस टापु नजिकै आँधीका कारण कार्गो जहाज डुब्दा 14 जना बेपत्ता, उद्धार कार्यमा 5 कार्गो जहाज, 3 कोस्टगार्ड जहाज, वायुसेना र नौसेनाका हेलिकप्टरका साथै नौसेनाको फ्रिगेट पनि सहभागी, जहाजका चालक दलका सदस्यमा 2 सिरियाली, 4 भारतीय र 8 इजिप्टका नागरिक। आक्रमणका लागि आएका 75 रुसी ड्रोन मध्ये युक्रेनी सेनाले 74 ड्रोनलाई आफ्नो प्रतिरक्षा प्रणालीले खसालिदिएको युक्रेनको दावी। रुसले इरानी निर्मित सहायक ड्रोनको उच्च संख्यामा प्रक्षेपण आरोप। रुसी ड्रोन पुगेपछि कि अन्धकार, विद्युत गृहमा क्षति। हमास आइतबार प्यालेस्टाइनी कैदीहरूको बदलामा इजरायली बन्दीहरूको तेस्रो समूहलाई रिहा गर्ने तयारीमा। इजरायली बन्धकहरूलाई रिहा गर्न ढिलाइको बीचमा सम्झौताका शर्तहरूको उल्लङ्घन गरेको हमासको आरोप। हमासले इजरायली बन्धकहरूको समूहलाई रिहा गरेपछि 39 प्यालेस्टाइनी बन्दी रिहा हुँदा प्यालेस्टाइनी परिवारमा खुसियाली। इजरायलले रिहा गरेका कैदीमध्ये 24 महिला र 15 किशोरहरू, रिहा गरिएका प्यालेस्टाइनीहरूलाई परिवारको जिम्मा लगाइयो। गाजा युद्धविरामपछि लेबनानको दक्षिणी सीमामा अस्थायी शान्ति फर्कियो। आक्रमण र बमबारीका कारण सीमावर्ती गाउँ एल जिम्बिनमा धेरै लेबनानीहरूले आफ्नो गृहनगर छाडेकाहरू आफ्नो सम्पत्ति जाँच्न फर्किए। जोर्डन, पोर्चुगल, स्लोभेनियाद्वारा गाजामा पर्याप्त सहयोग पुर्याउन आह्वान। द्वन्द्व समाधान गर्ने एकमात्र तरिका कूटनीतिक र राजनीतिक समाधान भएको बताउँदै युद्धविराम विस्तार गर्नुपर्ने आवश्यकतामा जोड। इटालीले प्रयोगशालामा उत्पादन हुने मासुमा प्रतिबन्ध लगायो। यससँगै इटाली कृत्रिम तरिकाले बनाएको मासुको उत्पादन, बिक्री र आयातमा प्रतिबन्ध लगाउने संसारको पहिलो देश बन्यो। नियम उल्लङ्घन गरेमा 60,000 युरोसम्म जरिवाना लाग्न सक्ने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नै देशमा निर्मित तीव्र गतिको लडाकु विमानमा उडान भरेको फोटो सार्वजनिक गरिरहँदा उत्तराखण्डमा रहेको एक सुरुङमा फँसेका 41 कामदारको भने अझै उद्धार हुन सकेन। बारम्बारको असफलतापछि 3 दिशाबाट सुरुङ खन्ने काम जारी। पाकिस्तानको सपिङ मलमा आग लागि हुँदा 11 जनाको मृत्यु, 20 भन्दा बढी घाइते, 3 जनाको अवस्था गम्भीर। घटनाको निष्पक्ष छानबिन गर्न प्रदेश सरकारको आदेश। चीनले केही देशका नागरिकलाई भिजा बिना आफ्नो देशमा आउन दिने। फ्रान्स, जर्मनी, इटाली, नेदरल्यान्ड, स्पेन र मलेसियाका नागरिकले अब डिसेम्बर 30 बिना भिजा चीन भ्रमण गर्न सक्ने। हाल यस्तो सुविधा पाउने देशको संख्या 54। सूर्यबाट निस्किएका अरबौं ताता प्लाज्माहरू पृथ्वीतर्फ तीव्र गतिमा बढिरहेको नासाद्वारा चेतावनी जारी। सौर्य आधी आज 26 नोभेम्बरमा पृथ्वीमा टक्राउने सम्भावना रहेको आकलन।